धन्यवाद कार्यक्रम सञ्चालक यसै पाँचवटाका वडा सदस्य ज्यू र यसै कार्यक्रमका सभाध्यक्ष यसै बाक्लुङ गाउँपालिका वार्ड नम्बर पाँचका वडा अध्यक्ष ज्यू दुवैवटाका वडा अध्यक्ष सम्पूर्ण वडा सदस्य ज्यूहरू र विभिन्न विधाका कार्यक्रममा प्रतिनिधित्व गरेर आउनुभएका जिम्मेवारी व्यक्तित्वहरू र यसै कार्यक्रममा सम्पूर्ण डान्स क्लास लिनुहुने सहभागी कलाकार विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण उपस्थित रहनुभएका अभिभावकहरूमा नमस्कार सेवा भन्न चाहन्छु। जुन यो वार्ड नम्बर पाँचले एकदमै उदाहरणीय जुन यो कार्यक्रमलाई सुरुवात गर्नुभएको छ, यो अहिले आजको यो दिनमा जुन जुन कार्यक्रम सुरुवात हुँदै आएको छ एकदमै उपलब्धिमूलक देखिएको छ। जुन यो वार्ड नम्बर पाँचभित्रका सबै यहाँका सम्पूर्ण वार्ड नम्बर पाँचका बसोबास गर्नुहुने यहाँका आदरणीय आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूले जुन यो आजको दिनमा नै धेरै सेवा लिनुभएको छ, जुन यो एकदम महत्त्वपूर्ण शिविर पनि सञ्चालन गर्नुभएको छ, यसमा चाहिँ विशेष हामी जुन यो माकलुङ गाउँपालिकामा रहेका यता गुडिल गाविस अर्थात् जुन यो वार्ड नम्बर पाँचभित्र रहनुभएका जुन एउटा नागरिकताको जुन विभिन्न यहाँका आज लिनुभएका सेवा एकदमै महत्त्वपूर्ण रहेको छ। सोताङसम्म जानुपर्दा पनि हामीले धेरै यहाँ भारी भाडा लाग्न सक्छ, यसलाई पनि मध्यनजर गरेर यहाँ नै सम्पूर्ण यहाँ आवश्यकताको आधारमा पञ्जीकरणहरूलाई पनि व्यवस्थापन गरेर जुन यो वार्ड नम्बर पाँचभित्र नै सबै सेवा उपलब्ध गराउनु भएको छ, यसमा चाहिँ एकदमै तपाईँहरूको लागि पनि महत्त्वपूर्ण विषय तपाईँहरूले पनि मनन गर्नुपर्छ र महत्त्वपूर्ण विषय नै हामीले एकदमै अनुमति गरेका छौँ। र जुन यो अहिले विभिन्न विधाका कार्यक्रमहरूलाई निरन्तर दिँदै फेरि पनि जुन यो आजको दिनमा नै दुईवटा कार्यक्रमलाई उद्घाटन गरेर सफलता एकदमै सफलतापूर्वक सफल पार्नुभएको छ, यसमा चाहिँ विशेष जुन यो अहिले विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई जुन यो अहिले समयको माग अनुसार एकदमै सिक्नुपर्ने कला एकदमै महत्त्वपूर्ण जुन जागरुकका साथ जुन यो सञ्चालनमा ल्याउनु भएको छ अर्थात् जुन यो तालिम प्राप्तका लागि यो एकदम वार्ड नम्बर पाँचका जनप्रतिनिधिको टिमले यो कन्सेप्ट एकदमै राम्रो ल्याउनु भएको छ। जुन यो तत्कालीन अवस्थामा भए तापनि जुन अघि मनिता म्यामले भन्दै हुनुहुन्थ्यो यस्तै खालका हामी जुन यो कार्यक्रममा उपस्थित भए पश्चातमा चाहिँ जुन यो प्रशिक्षण गर्ने कार्य जो प्रशिक्षण दिनुपर्ने जो अवसरलाई पनि हामीले एकदमै अगाडिको समयमा यस्ता खालका हामीले दिनुपर्ने यति समयमा हामी माकलुङ गाउँपालिका जुन यो चचालुङ चचालुङ ठाउँमा बस्नुपर्ने अवस्थाहरू पनि हामीले जुन यो सोचेको थिएन भन्दै हुनुहुन्थ्यो, तर जुन यो एउटा सगरमा जुन गुजेल माविले महत्त्वपूर्ण जुन यो हिरक महोत्सव कार्यक्रम राख्दै गर्दाखेरि उहाँहरूको पनि अवसर मिल्यो जुन माकलुङ गाउँपालिकाभित्र आएर आफ्नो कला प्रस्तुत गर्न, साथै जुन यो अवसरमा एकदमै समयको बावजुद छोटो समयमा भए तापनि जुन यो वडाध्यक्षले उहाँहरूलाई यहाँ जुन यो कलालाई यहाँका भाइ बहिनीहरूलाई जुन यो कला प्रदान गर्नका निम्ति पनि यो कन्सेप्ट एकदमै महत्त्वपूर्ण लिनुभएको छ र यहाँ रहनुभएका सम्पूर्ण सहभागी लिनुहुने भाइ बहिनीहरूले सिकेका यहाँका प्रशिक्षण ज्यूहरूले सिक्नुभएका सिपलाई जुन विभिन्न विधामा विभिन्न गीतमा धेरै सूत्र भए तापनि छोटो टाइममा धेरै जुन यो एउटा डान्स क्लासको सूत्रहरू सिकाउनु भएको छ, यसमा आफैले पनि जुन यो कलालाई थप गर्दै यसमा चाहिँ एक दुई पन बढाउँदै आफैले पनि यो कला एकदमै तपाईँहरूले उत्कृष्ट हुने गरी पछिका भविष्यका विभिन्न क्षेत्रमा विभिन्न कलामा तपाईँहरू एकदमै
जुन यो अहिलेको समय अनुसार हामीले विकासको समयलाई विकासको बाटोलाई बुझ्दै गर्दाखेरि यहाँका जनचेतनामूलक विभिन्न खेलकुद खेलालाई पनि समेटेर लानुपर्ने उद्देश्यमा यो एकदमै यस माध्यमभित्र रहेर जुन यो वार्ड नम्बर पाँचका जनप्रतिनिधिहरूको टिमले यो समावेशी रूपमा नै यो बजेट विनियोजन गर्दै यस्तै खालका कार्यक्रमहरूलाई निरन्तर दिँदै आगामी दिनहरूमा पनि यो खालका कार्यक्रमले जागरुक बनाउनका लागि विभिन्न सबैको आफ्नो क्षमता अभिवृद्धि जनचेतनामूलक विभिन्न क्षेत्रमा टेवा होस् भन्ने विशेष कामना गर्दै र जुन यो आजको जो शिविर सञ्चालन हुँदै गर्दाखेरि जुन एउटा म तपाईँहरूले जानकारको रूपमा पनि म भन्न चाहन्छु यहाँ जुन अपाङ्ग परिचय पत्र वितरण ब्यानरमा भए तापनि जुन आज भोलि जुन सकिँदै जो शिविर सकिँदै गर्दाखेरि यो परिचय पत्र वितरण मात्र होइन हामीले डाटा सङ्कलन गर्दैछौँ यो डाटा सङ्कलन गरिसकेपछि हामी जुन यो बालबालिका शाखाद्वारा हामी समितिको मिटिङ बस्ने गर्छौँ यो मिटिङबाट हामीले यहाँ चाहिँ यहाँहरूलाई वडाध्यक्ष मार्फत पनि परिचय पत्र वितरण गर्नेछौँ र विशेष जुन यो हाम्रो भाइ बहिनीहरूलाई सिकाउनु भएका सिप जुन यो दुईजना म्याथहरूलाई पनि विशेष धन्यवाद दिँदै यो कार्यक्रमलाई एकदमै महत्त्वपूर्ण कार्यक्रमलाई सफल बत्ती सदेश रूपमा सफल पार्नेका सञ्चालन गरी सफल पार्नका निम्ति जुन यो वार्ड नम्बर पाँचले यो एकदम भूमिका राम्रो खेल्नु भएकोमा विशेष धन्यवाद दिँदै यही मेरो भनाइलाई अन्त गर्न चाहन्छु। पालिका उपप्रमुखज्यूले पनि हामीलाई सल्लाह सुझाव र बधाई दिएर यहाँबाट बिदाई भइसक्नु भएको छ। अब फेरि पनि यहाँहरूकोमा